आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी बैंक वित्तीय क्षेत्रमा देखिएका समस्याका विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो दिनमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरिसकेपछि निजी क्षेत्रले यति बेला विभिन्न खालको आक्रोशहरू व्यक्त गरिरहेको अवस्था छ। बैंक वित्तीय संस्थाहरूबाट सहज रूपमा कर्जा पाउन सकिँदैन, तर बैंक वित्तीय संस्थाहरूको प्रतिवेदनलाई पछिल्लो पटक हेर्दाखेरि बैंकहरूको नाफा भने बढ्दो अवस्थामा छ, कर्जा भने महँगो बन्दै गइरहेको छ। सर्वसाधारण साना मझौला उद्योगी व्यवसायले बैंक वित्तीय संस्थाहरूबाट सहज रूपमा कर्जा नपाएको अवस्था छ र यति बेला सहकारी सङ्घ संस्थाहरूबाट पनि ठुलो रकम बाहिरियो भन्ने कुरा आएको छ र नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार पनि पछिल्लो दिनमा ब्याङ्किङ प्रणालीबाट निक्षेप घट्दो अवस्थामा रहेको खबरहरू बाहिर आइरहेको छ। भनेपछि त्यसै गरी बैंक वित्तीय संस्थाहरूमा अस्वस्थ प्रतिस्पर्धा पनि देखिएको छ। निक्षेपको तानातानको अवस्थामा छ। हरेक वर्ष तरलताको सङ्कट आइरहेको छ र यो सङ्कटले आम यो निजी क्षेत्रलाई, आर्थिक क्षेत्रलाई चलायमान बनाउन सकिरहेको छैन भन्ने निजी क्षेत्रको भनाइरहेको छ र पछिल्लो दिनमा लगानी घट्दो अवस्थामा रहनु र एकातिर बैंक वित्तीय संस्थाहरूमा तरलताको सङ्कट बढ्नु र नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो दिनमा विदेशी मुद्राको सञ्चिति घटेको, जसले गर्दा आयातमा कडाइ गरेको अवस्था छ। यिनै सन्दर्भहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्छ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार। नमस्ते, धन्यवाद। सबभन्दा अगाडि हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। बजारमा तरलताको सङ्कट अझै टरेको छैन, तर वाणिज्य ब्याङ्कहरूले कमाउने नाफाको श्रृङ्खला भने बढ्दो अवस्थामा रहेको छ। वाणिज्य ब्याङ्कको खुद मुनाफा करिब 23% को हाराहारीमा रहेको छ भन्ने कुरा हामीले रिपोर्टमा ल्याएका छौँ र यो नाफा प्राकृतिक हो कि अप्राकृतिक हो या कृत्रिम हो भन्ने कुरा ब्याङ्कहरूको आफ्नो भनाइरहेको छ र पुराना कर्जालाई नवीकरण गर्दा नाफामा गएको देखिएको भन्ने पनि भनाइ बाहिर आएको छ। यद्यपि ब्याङ्कहरूले भने कमाएका छन्, निजी क्षेत्रले भने कर्जा महँगो छ भन्ने गुनासो आइरहेको हुँदा हामी आज कार्यक्रममा यसैमा केन्द्रित गर्नेछौँ। हामीले यो सम्बन्धमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। सबभन्दा अगाडि यो रिपोर्ट सामग्री। कोरोना महामारीले धक्का दिएसँगै अर्थतन्त्रको सूचक नकारात्मक बन्दै आएको छ। व्यक्तिको आम्दानी एवं व्यवसायमा आएको मन्दीले क्रय शक्तिमा एकाएक गिरावट आउने क्रम जारी नै छ। फलस्वरूप ब्याङ्क तथा वित्तीय संस्थामा तरलता सङ्कट चुलियो भनी अझै पूर्ण रूपमा टरेको छैन। तर वाणिज्य ब्याङ्कले नाफा कमाउने लहर पनि बढ्दो क्रममा छ। गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्कको खुद मुनाफा 23% अर्थात् 14 अर्ब रुपियाँले बढेको हो। कुशल व्यवस्थापन एवं सञ्चालन खर्चमा गरिएको कटौती नै नाफाको मुख्य कारण भएको दाबी छ। अपरेटिङ इन्कमले चाहिँ हामीलाई सपोर्ट गरेको छ। पोर्टफोलियो म्यानेज गऱ्यौँ र त्यसमा चाहिँ ब्याङ्कहरू सब धेरै अधिकांश ब्याङ्कहरू सफल भए। कतिपय ब्याङ्कहरू यो अवस्थामा पनि घाटामा गएको अवस्था छ। अन एन एभरेज हामीले पनि हामीले हेर्ने हो भने आरओईको पोजिसन हेर्ने हो भने हामी खासै करारको तुलनामा गएको आर्थिक वर्षमा खासै ठुलो चाहिँ त्यही हाराहारीमा प्लस मात्रै भएको हो। आर्थिक वर्ष 2077-78 मा 60 अर्ब 77 करोड रहेको खुद मुनाफा बढेर गत आर्थिक वर्षमा 74 अर्ब 80 करोड रुपियाँ पुगेको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क खुद मुनाफा 5 अर्ब 21 करोड, वृद्धि 37.38%। ग्लोबल आइएमई ब्याङ्क खुद मुनाफा 5 अर्ब 21 करोड रुपियाँ, वृद्धि 25%। नोबेल ब्याङ्क खुद मुनाफा 4 अर्ब 97 करोड रुपियाँ, वृद्धि 9.83%। एनआइसी एसिया ब्याङ्क खुद मुनाफा 4 अर्ब 53 करोड रुपियाँ, वृद्धि 38.86%। तथ्याङ्कमा खराब कर्जामा कमी आएको समेत देखिएको छ। पुरानो कर्जालाई नवीकरण गर्दा पनि नाफामा सुधार आएको भनाइ छ। तर यो विधिबाट आएको सुधारलाई प्राकृतिक मान्न नसकिने तर्क छ। पुरानो कर्जालाई नवीकरण गरेर दुईटाले फाइदा भयो कि अब ऋणले पनि तिर्नु परेन तत्कालको लागि, तर उसको ऋण चाहिँ थपिँदै गयो। पछि गएर एकैचोटि तिर्नु पर्दाखेरि उसलाई पनि समस्या पर्छ, एउटा कुरा हो होइन। जब यो नवीकरण भयो, नवीकरण गरेपछि त नयाँ कर्जा सरने भइदियो, त्यसपछि ब्याङ्कको नाफा पनि बढेर गयो अनि खराब कर्जा पनि घटेको
देखिया छ। तरलता सङ्कटको समयमा पनि ब्याङ्कमा देखिएको नाफालाई स्वागत योग्य नै मानिएको छ। तर अरू क्षेत्रको सूचक नकारात्मक बनिरहेको समय ब्याङ्कको नाफामा आएको उछाल प्रशंसायोग्य नै छ। तर पुरानो कर्जालाई नवीकरण गरेर नाफा कमाएको आरोप पनि ब्याङ्कलाई लागिरहेको छ। यो नाफा प्राकृतिक नभएर कृत्रिम भएको भनाइ छ। हाल ब्याङ्कको नाफा सुन्निएको भए दिगो नहुने र ऋणीलाई क्षति पुर्याउने पक्का छ। ब्याङ्कको नाफा प्राकृतिक भए दिगो बनाउन जरुरी छ भने कृत्रिम भए नाफाको प्रकृतिमा सुधार ल्याउन आवश्यक रहेको सुझाव छ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि कार्यक्रम इस्यु अफ द डेमा यहाँलाई स्वागत छ। आजको इस्यु अफ द डेमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्छ। उहाँहरूसँग हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। फेरि पनि यहाँलाई स्वागत छ। यो रिपोर्ट सामग्री त हेर्नुभयो नि, होइन? हेर्नुभयो होइन? यहाँहरूले राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरिसकेपछि पनि त्यति यहाँहरू सन्तुष्ट देखिनु भएन अथवा चित्त दुखाइ नै छ यहाँहरूको भने अहिलेको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूमा कर्जा नपाउनु, ब्याङ्कहरू बिचको अस्वस्थ प्रतिस्पर्धा देखिएको अवस्थाप्रति कसरी हेर्नु भएको छ? होइन, सबभन्दा पहिला त तपाईँको रिपोर्ट आफैमा एउटा सेल्फ एक्सप्लानेटरी नै हो कि यसले प्रश्न गरेको छ भने जवाफ पनि यसले दिइरहेको छ कि तरलताको चरम अभाव देखियो भनौँ न। उद्यमी व्यवसायीहरूले ऋण पाउन सकेका छैनन्। अहिलेको र ब्याज दर बढेकै छ। विगतमा प्रतिस्पर्धी भएको बेलामा तरलता फालाफाल भएको बेलामा यही ब्याङ्कहरूले व्यापारी उद्यमी कहाँ आएर ल हामी बेस रेटमा तपाईँको 0.50 0.75मा तपाईँलाई कर्जा दिन्छु, तपाईँ मेरो ब्याङ्कबाट लिन आउनुहोस् भन्नुहुन्थ्यो त्यति बेला। आज त्यो अवस्थाको ठिक विपरीत अवस्था छ। आज राष्ट्र ब्याङ्कले नै गएको मौद्रिक नीतिमा बेस रेटभन्दा खालि केही सर्टेन निर्यातमूलक उत्पादनमूलक उद्योगलाई बेस रेटभन्दा 2% प्रिमियम लिन पाइने, अरूको लागि चाहिँ ब्याङ्कहरूको जिम्मामा छोडिदिएको छ। यस्तो अवस्थामा टाइट तरलता भएको बेलामा ब्याङ्कहरूले त अधिकतम चार्ज गरेकै छ नि त, 5% प्रिमियम चार्ज गरेको छ भने त्यो त नाफा त स्वतः देखिने नै भयो। नम्बर 1। नम्बर 2, अब यो अहिलेको जुन यो विद्यमान अवस्था छ र मौद्रिक नीतिप्रति हामीले असन्तुष्टि व्यक्त गरेका हौँ। मौद्रिक नीति एकदम सङ्कुचित मौद्रिक नीति आएको छ। यसले स्पष्ट रूपमा के सङ्केत गरेको छ भने आर्थिक गतिविधि सङ्कुचन गर्ने। निजी क्षेत्र कहिल्यै पनि सङ्कुचित अर्थतन्त्रमा रमाएर बस्न चाहँदैन। हेर्नुहोस् तपाईँको उनीहरूले लगानीको प्रतिबल चाहन्छ, जहिले पनि ग्रोथलाई नै प्राथमिकतामा दिएको हुन्छ। यही वर्षको जेष्ठ 15 गते जुन गत वर्ष बजेट आयो, बजेट पुरा एक्सपान्सनरी नेचरको बजेट आएको छ। 7% को आर्थिक वृद्धि दरको कल्पना गरिएको छ, 6.5% को इन्फ्लेसन रेटको कल्पना गरे। तर मौद्रिक नीतिले त तपाईँको आर्थिक गतिविधि सङ्कुचनकारी आएको छ। अन्य धेरै प्रावधानहरू यस्ता छन्। मौद्रिक नीतिले कर्जाको विस्तारलाई रोक लगाएको छ। गत तपाईँको यो 78-79 गत वर्षमा 19% कर्जा विस्तारको लक्ष्य थियो, त्यसलाई अहिले आएर तपाईँको 12%सम्म खुम्चाइएको छ भनौँ न। मनी सर्कुलेसन टाइट गरिएको छ। यस्तो अवस्थामा र अर्को अहिले निजी क्षेत्रको अवस्थाको बारेमा सानो विश्लेषण पनि गर्नु आवश्यकता छ। 2.5 वर्षदेखि एउटा कोभिडको प्रभावित अर्थतन्त्रमा निजी क्षेत्र बसिरहेको छ। आफ्नो पुनरुत्थानको क्रम जारी छ। हामी पुनरुत्थानकै क्रममा छौँ। अहिले पनि हाम्रा सबै सेक्टरहरू पुनरुत्थान नभएको अवस्था छ र यो 2022 को प्रारम्भमा जुन रुस युक्रेन वारले गर्दाखेरि हाम्रो कोस्ट अफ डुइङ बिजनेस धेरै माथि गयो। एउटा त नेपाली करेन्सीको हाम्रो डलरसँग डिभेलुएसन भयो, हाम्रो लजिस्टिक कोस्ट धेरै बढ्यो, हाम्रो इन्टरनेसनल प्राइसेसहरू यो कोभिड पछिको अर्थतन्त्रमा प्रोडक्सन कमी भएर धेरै बढ्न गयो। झन्डै 20-25% जति त प्राइस इन्क्रिमेन्ट भएको छ, जसको रिफ्लेक्सन व्यापार घाटा बढेर पनि आयो। यो समग्र अर्थतन्त्रको यस्तो अवस्थामा सरकार राज्यको दुईटा दायित्व हुन्छ। यहाँको यति ठुलो असन्तुष्टि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई अथवा अर्थ मन्त्रालय समक्ष म दुईटा कुरा भन्छु। मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउने हो, तर मौद्रिक नीतिमा पनि सीमित अधिकार हुन्छ क्या। मौद्रिक नीतिले सबै अर्थतन्त्रलाई प्ले गर्न सक्दैन। सबभन्दा जरुरी त के छ, मौद्रिक नीति र फिस्कल पोलिसीको राम्रो कोरिलेसन भएर यस्तो सङ्कटग्रस्त अर्थतन्त्रका चुनौतीहरूको सामना गर्ने। ल भन्नुहोस् न। ब्याङ्किङ क्षेत्रमा ठुला पहुँचवालाले त कर्जा पाउँछन्, सेवा सुविधाहरू पाइरहेकै छन् भन्ने गुनासो छ।
साना मझौला व्यवसायहरूलाई कर्जा लिन गाह्रो भएको हो? यो सुरुदेखि नै यो कुरा सत्य हो? सत्य हो, यो त जहिले पनि अहिलेदेखिको होइन। अनि यो कुरा खोइ त एफएनसिआई च्याम्बर संस्थाहरूले चाहिँ ठुला व्यापारीले कर्जा पाउने अथवा सहयोग पनि पाउने सुविधा पाउने साना मझौला यहाँले भनिरहनु भएको छ कोभिडबाट सबभन्दा बढी प्रभावित वर्ग भने त्यही हो, त्यो वर्गको आवाज निजी क्षेत्रले पनि बोल्न सकेन। किन म तपाईँलाई अहिले नै भन्दैछु, जुन कोभिड प्रभावित अर्थतन्त्रबाट निजी क्षेत्रलाई उकास्नलाई जुन रिफाइनेन्सिङको जुन व्यवस्था गरिएको त्यो म्याक्सिमम त ठुला उद्यमी व्यवसायीहरूले मात्र प्राप्त गर्न सके, साना लघु उद्यमी व्यवसायीहरूले त त्यो कर्जा प्राप्तै गर्न सकेन। अर्को कुरामा के भन्छ भने हाम्रो देशको अर्थतन्त्र एउटा अर्कै किसिमको छ। यहाँ 50% त तपाईँको अनौपचारिक अर्थतन्त्र छ। त्यो अनौपचारिक अर्थतन्त्रको परिभाषा के भने ब्याङ्किङ च्यानलमा नआएको, त्यो अनौपचारिक अर्थतन्त्रले त यो कोभिड प्रभावित अर्थतन्त्रका जति पनि सहुलियतहरू नेपाल राष्ट्र भनेको हुन्डीको कारोबार होइन, जो ब्याङ्किङ च्यानलमा छैन, अनौपचारिक अर्थतन्त्र भनेको जो ब्याङ्किङ च्यानलमा त्यो रकम चाहिँ कहाँ छ त? होइन, त्यो रकम त तपाईँको यस्तो छ नि, नेपाल राष्ट्र ब्याङ्क हाम्रो देशमा अहिलेसम्म सम्पत्तिको अभिलेखीकरण छैन कसैको पनि। हामी बारम्बार माग गर्छौँ त कि सबैको अभिलेखीकरण गरेर होस्। त्यो तब अनौपचारिक अर्थतन्त्र भनेको कस्तो अर्थतन्त्र हो त्यसलाई तपाईँले त्यो हुन्डीको यो 2 नम्बर अर्थतन्त्र नबुझ्नुहोस्। म यो कुरामा आउँछु, तपाईँले उठाउनु भएको कुरामा ल यहाँले स्वीकार पनि भयो, ठुला व्यापारीले कर्जा पाए सानाले पाइरहेका छन् भन्ने हाम्रो प्रश्न र ब्याङ्कमा जुन हालको समस्या देखिएको छ उहाँले मौद्रिक नीतिदेखि नै असन्तुष्टि राख्दै आउनुभयो र यहाँ नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागको प्रमुख पनि भएर काम गर्नुभयो। ब्याङ्किङ क्षेत्रमा देखिएको यो समस्या अहिले नागरिकको ब्याङ्कप्रतिको अहिले भनौँ एक किसिमको ब्याङ्कमा केही पाइएन भन्ने गुनासो पनि छ नि, यो चाहिँ के हो वास्तवमा? ब्याङ्कहरूले त काम गरिराखेकै छन्, उत्पादकत्व पनि बढाएकै छन्, त्यसको चाहिँ रिफ्लेक्सनको रूपमा नाफा राम्रै छ भनौँ न। कोभिडको ब्याङ्कले राम्रो नाफा कमाए, यसलाई ठिकै 23% ग्रोथलाई त राम्रै मान्नु पर्यो नि। त्यो हिसाब किताबले ब्याङ्कहरूले उनीहरूको हिसाब किताबले राम्रै गरेको देखिन्छ। प्रोडक्टिभिटी राम्रो छ, नाफामा छन्, राम्रै नाफामा छन्, अनि त्यस्तो कुनै समस्या आएको देखिँदैन। तर समस्या कहाँनिर छ भने ब्याङ्कहरू राम्रो अवस्थामा रहँदै पनि निजी क्षेत्रले कर्जा नपाएको, ब्याज दर उच्च रहेको र त्यसमा पनि साना तथा मझौला उद्योग व्यवसायीहरूको ब्याङ्कहरूको स्रोतमाथि पहुँच सङ्कुचित भएको, बिस्तारै झन् यो चाहिँ अप्ठ्यारो भएको स्थिति चाहिँ छ र यी चाहिँ समस्या हुन्। ब्याङ्कको उनीहरूको तर्फबाट विश्लेषण गर्ने हो भने त राम्रोसित चलाएर बसिराखेको अवस्था चाहिँ देखिन्छ। तर उहाँको गुनासो के छ भने ब्याङ्कले नाफा कमाए हामीले कमाउन सकेनौँ भनेर उद्योगिक व्यापारीको चाहिँ अलिकति मन दुखेको छ क्या यति बेला। ब्याङ्कहरूले नाफा कसरी कमाए भन्नेतर्फ विश्लेषण गर्दा 2-3वटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अहिले नेपालको व्यवसाय भनेको अन्तर्राष्ट्रिय व्यापार नै हो होइन। 19 खर्बको हामी आयात गरिराखेका छौँ, जुन जिडिपीको झन्डै 40% हुन आउँछ। नेपालको वस्तु आयात नेपालको कुल ग्राहस्थ उत्पादनसँगको अनुपातमा 40% चाहिँ छ र ब्याङ्कहरूको बिजनेस त सुनिश्चित छ, आयातलाई चाहिँ फन्डिङ गर्यो, 2-3 महिनामा चाहिँ असुली पनि हुन्छ, ब्याज पनि आउँछ, खराब कर्जा पनि हुँदैन। त्यसैले हाम्रो जुन ब्याङ्किङ प्रणाली छ, वाणिज्य ब्याङ्कमा आधारित ब्याङ्किङ प्रणाली छ, उसको विशेषता नै अन्तर्राष्ट्रिय व्यापार, इभन आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ फाइनेन्सिङ उपलब्ध गराउने, स्रोत उपलब्ध गराउने र यस प्रकारको ट्रेडिङमा धेरै ठुलो घाटा नहुने, नाफा पनि हुने, खराब कर्जा पनि नहुने भएको दृष्टिकोणले उद्योग व्यवसायलाई चाहिँ अलिकति मर्का छ। उनीहरूको चाहिँ आवश्यकता पुरा गर्ने व्यवसायहरू पछिल्लो दिनमा ट्रेडिङमा बढी रमाएको देखिन्छ, आकर्षित भएको देखिन्छ उहाँहरू होइन। यो स्वाभाविकै हो, जब बिजनेस गर्न गाह्रो छ, उद्योग धन्दा चलाउन गाह्रो छ, अलिकति त्यसको जेस्टेसन पिरियड पनि म अलिकति सोध्छु उहाँले केही कुरा उठाउँदा तपाईँ अलिकति मुसमुस हाँस्नुभयो होइन। उहाँले मैले राखेका कुराहरूमा मोटामोटी सैद्धान्तिक सहमति जस्तै लागेर होइन। मैले मुसमुस हाँसेको सुन्नुहोस्। फरक के भन्नुभयो तपाईँले एउटा साना मझौला व्यवसायले चाहिँ होइन, यहाँ कर्जा पाएका छैनन्। म एउटा कुरा सोधेँ, उहाँले अलिक घुमाउरो तरिकाबाट भन्नुभयो जस्तो मलाई मेरो आशयमा त्यस्तो लाग्यो कि अहिले ट्रेडिङमा आयातमा चाहिँ कर्जा
लगानी पनि भयो, नाफा पनि त्यहीँ बढी छ, राज्यले पनि कर त्यहीँबाट कमाइरहेको छ, व्यापारीले त्यहीँबाट कमाए, ब्याङ्कले त्यहीँ फन्डिङ गर्यो होइन। यहाँले उद्योग धन्दा तालतो लगाइदिनु भयो, उद्योग बन्द गर्नुभयो, व्यापार मात्रै गर्नुभयो भन्ने कुरा छ होइन। उद्योग बन्द गर्ने भन्ने यहाँ प्रश्न, अहिले उद्योगको पनि यहाँ धेरै कुराहरू छ क्या, हामी विश्लेषण गरौँ। सबभन्दा पहिला त 62-63देखि नै हाम्रो जिडिपीमा उत्पादनमूलक उद्योगको कन्ट्रिब्युसन 12-13% थियो। त्यो बिस्तारै बिस्तारै अहिले आएर घट्दै गएर अहिले 5.40 जति मात्रै छ, किनभने सरकारको अहिले जुन बजेट प्रस्तुत भयो तपाईँको, त्यसमा 69% 1240 बिलियन त राजस्वको लक्ष्य छ। त्यो भनेको मोस्टली आयातित क्षेत्रबाट नै त्यो राजस्व आर्जन गर्ने हो। अघि सरले हाम्रो दुईवटा कुरा गर्नुभयो, ब्याङ्कहरूलाई पनि सजिलो भयो, रिस्क कम भयो, व्यापारीहरूलाई पनि नाफा कमाउन, सरकारलाई पनि खर्च चलाउनलाई राजस्व त्यसैबाट आउने भयो। स्टेक होल्डरहरू सबै खुसी भएको अवस्थामा तपाईँको त त्यो सेक्टर हाम्रो उत्पादन त भएन नि, हाम्रो उत्पादन भएन। म यही त कुरा भन्छु, हाम्रो आयात मात्रै बढ्यो, उत्पादन किन भएन? हाम्रो भान्सामा यता सामान्य कुरा गरौँ न, तरकारी जन्य वस्तु होइन, दलहन, तेल अथवा चामल, मैदा, आँटा जे भनौँ सबै आयात भयो, जसमा ठुलो रकम बाहिरिएको छ भन्ने कुरा आएको छ। म यो विषयमा यहाँहरूसँग फेरि पनि आउँछु। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ द डेमा। आजको इस्यु अफ द डेमा ब्याङ्किङ क्षेत्रमा तरलताको सङ्कट किन र कहिलेसम्म भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल। यहाँलाई फेरि पनि स्वागत छ। यहाँलाई नै गरौँ, राष्ट्र ब्याङ्कको आँखाबाट, ब्याङ्किङ क्षेत्रको आँखाबाट हेर्दाखेरि अहिलेको आम नागरिकलाई, जस्तो अहिले सर्वसाधारण चाहिँ यहाँले पनि भन्नुभयो, साना मझौले व्यवसायहरूले ब्याङ्कबाट कर्जा नपाएको अवस्था छ, सहकारी संस्थाहरूबाट ठुलो रकम बाहिरियो भन्ने कुरा पनि छ, ब्याङ्कको निक्षेप पनि घट्यो भन्ने कुराहरू तथ्याङ्कमा देखिन्छ। यो अवस्था भनेको के हो? अलि अर्थतन्त्र दबावमा आएको भनौँ न, अहिले आर्थिक गतिविधि बढिराखेको अवस्था छ। कोभिडमा क्रमशः अलिकति चौथो लहरको कुरा आए तापनि क्रमशः सुधार भइराखेको र निजी क्षेत्र काममा फर्केको, अब सरकार त पहिलेदेखि काममा थियो नै अवस्थामा अर्थतन्त्र दबावमा आउनु स्वाभाविकै हो। 2 वर्ष कोभिडको त्यो चाहिँ कहरमा हामी बस्नु पर्यो र त्यसमा कर्मिक रूपमा काममा फर्किँदा यो दबाव आउनु स्वाभाविकै हो। र मलाई के लाग्छ भने जुन समस्या चाहिँ अहिले हामी चर्चा गरिराखेका चाहिँ छौँ, यी समस्या कुनै नौला समस्या होइनन्। भूकम्पपछि 2072 सालपछि जुन नेपाली अर्थतन्त्र, निजी क्षेत्रले, आम नागरिकले अलिकति जुन किसिमको समस्या भोगिराखेका छन्, समान प्रकृतिका चाहिँ छन्। त्यसैले 2072 पछि, भूकम्पपछि अर्थतन्त्र क्रमशः जुन दबावमा आयो, त्यसको उपचार हुनुपर्थ्यो, सुधार हुनुपर्थ्यो। हामीले सुधार गरेनौँ, संरचनागत सुधार गरेनौँ, पुँजी परिचालन गरेनौँ र अन्य निजी क्षेत्रको विकासको लागि जुन नीतिगत रिफर्म गर्नुपर्थ्यो ती नभएको कारण समेतले गर्दा अलिकति हामी चाहिँ आवश्यकताभन्दा बढी दबावमा आएको जस्तो लाग्छ। तर सङ्कटै भएको जस्तो स्थिति त होइन, पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित छ, भुक्तानीको समस्या ठुलो रूपमा आएको चाहिँ छैन। तरलता समस्या भनेको के हो? भुक्तानी समस्या हो। तरलता समस्या हुनु भनेको भुक्तानी समस्या हो। तरलता र भुक्तानी एउटै हुन्, तर भुक्तानीमा अब सहकारीमा एकाध केही समस्या आए तापनि हाम्रा ब्याङ्कहरूमा, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी जुन सञ्चालनमा छन् उनीहरूमा भुक्तानी समस्या समाधान बेहोर्नु परेको स्थिति छैन। तर अहिलेको समस्या के हो भने वित्तीय स्रोतको, पुँजीको चाहिँ समस्या हो। मुलुकमा पुँजी, बाह्य पुँजी भित्रिएन। मुलुकलाई आवश्यक पर्ने, निजी क्षेत्रले केही काम गर्न खोजिराखेको छ, उसलाई चाहिने श्रम हो, उसलाई चाहिने पुँजी हो, उसलाई चाहिने प्रविधि हो र उद्यमशीलता। जस्तो अहिले पछिल्लो दिनमा निक्षेप पनि घटेको अवस्था देखिन्छ ब्याङ्कहरूमा र सहकारी सङ्घ संस्थाहरूबाट रकम बाहिरियो भन्ने खबरहरू बाहिरिँदै गर्दा त्यो रकम कहाँ गयो त? यो चाहिँ हाम्रो आयातमा गयो होइन, आयात बढ्यो। अब आयात बढ्नु दुईवटा कारण हुन्छन्। एउटा चाहिँ देशलाई बढी आयात चाहियो, फिजिकल भौतिक
परिणाम भोल्युम बढ्दा अनि विदेशी मुद्रा बाहिरिन्छ, तरलता बाहिरिन्छ, स्रोत बाहिरिन्छ। अर्को भोल्युम बढेको छैन, फिजिकल क्वान्टिटिज बढेको छैन, परिणाम बढेको छैन, मूल्य बढ्यो, डलर बलियो भयो, महँगी बढ्यो, महँगी भयो, विदेशमा पनि महँगी भयो, डलर बलियो भयो, विनिमय दर हाम्रो मुद्रा कमजोर भयो भने पनि हाम्रो नेपाली रुपियाँको आयात चाहिँ बढ्न जान्छ, हामीले बढी विदेशी मुद्रा तिर्नुपर्ने हुन्छ। त्यही कारणले अहिले ब्याङ्कहरूमा रहेको निक्षेप आयल निगमले 15-16 अरब भुक्तानी दिँदा त ब्याङ्कहरूको निक्षेप घट्ने भइहाल्यो। त्यसलाई आयातको भुक्तानी हुँदा साथमा ब्याङ्कहरूसँग रहेको निक्षेप घट्ने हुन्छ र त्यसैले पनि अहिले निक्षेपमा अलिकति दबाब भएको जस्तो। एउटा प्रश्न उहाँहरूले उठाइरहेको एउटा प्रश्न विषय, अहिले मौद्रिक नीति कसिलो आयो, अहिले बजारको आवश्यकता हो कि होइन यति ठुलो कसिलो मौद्रिक नीति ल्याउनको लागि राष्ट्र ब्याङ्कलाई के त्यस्तो बाध्यता पर्यो भने एउटा स्वतन्त्र विश्लेषण गर्न यहाँको चाहन्छौँ हामी। अब मौद्रिक नीतिका उद्देश्यहरू के हुन् त्यतातर्फ यो प्रश्नको उत्तरको लागि जानुपर्ने हुन्छ। मौद्रिक नीतिको उद्देश्य भनेको मूल्य स्थिरता र बाह्य क्षेत्र स्थायित्व, यी दुईटा चाहिँ प्राथमिक उद्देश्य चाहिँ हुन्। र केही यो भनौँ न रसिया युक्रेन बिचको वार र यो जलवायु परिवर्तन आदि कोभिडको परिणामस्वरूप कतिपय नेपाल जस्ता मुलुकहरूको बाह्य क्षेत्र दबाबमा आएको स्थिति, उदाहरणको लागि श्रीलङ्काको हामी उदाहरण दिइराखेका पनि हुन्छौँ। र यो विगत भनौँ न 12 महिना यता नेपालको विदेशी विनिमय सञ्चित क्रमशः घट्दै गइराखेको र नेपालको ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर घाटा पनि उच्च रहेको पृष्ठभूमिमा र त्यसको जगेर्ना त्यसलाई बलियो पार्ने त्यो स्थायित्व अलिकति खलबली राखेको थियो। उहाँहरू के भन्दै हुनुहुन्छ नि मौद्रिक नीति यति कसिलो आवश्यक थिएन र कसिलो मौद्रिक नीति ल्याइयो, निजी क्षेत्रको हातगोडा बाँधियो भन्नुहुन्छ, के हो वास्तवमा? होइन, यस्तो हेर्नुहोस्, अर्थतन्त्र अर्थतन्त्र सङ्कटग्रस्त छ, यसमा कुनै दुई राय छैन। हेर्नुहोस्, तर सङ्कटग्रस्त अर्थतन्त्रको बेलामा अहिले उहाँले भने जस्तै मौद्रिक नीतिको जुन उद्देश्य छ त्यो दुईटा उद्देश्य भनेको तपाईँको एउटा त वित्तीय स्थायित्व कायम गर्नु, यी उद्देश्यहरू पुरा गर्नको लागि जुन राष्ट्र ब्याङ्कले स्टेप उठायो, राज्यको यो दुईटै विदेशी मुद्राको सञ्चिति भनेको त्यसको जिम्मेवारी राज्यसँग छ, तपाईँको तरलताको व्यवस्थापनको जिम्मेवारी पनि राज्यसँग छ। तर नेपालको केसमा हाम्रो जस्तो देशमा 72% निजी क्षेत्रको लगानी पनि छ नेपालमा। त्यो निजी क्षेत्रको लगानीलाई पनि हामीले संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो भन्ने उद्देश्य राखेर यदि मौद्रिक नीतिको निर्माण भएको भए आज यो निजी क्षेत्र यसरी बोल्नुपर्ने आवश्यकता थिएन। निजी क्षेत्रको त पैसा जेसुकै होस्, चाहे धराशायी नै होस्, हामीले राज्यको दुईटा जुन मौद्रिक नीतिको उद्देश्य छ त्यसलाई संरक्षण गर्नुपर्छ। जुन श्रीलङ्का आज किन श्रीलङ्का भयो, त्यहाँ खालि राज्यको कारणले मात्रै होइन, जब राज्यको कारणले अर्थतन्त्र कमजोर हुन्छ र निजी क्षेत्रलाई लाग्न थाल्यो, श्रीलङ्काको निजी क्षेत्रलाई कि हाम्रो सम्पत्तिको पनि अब यहाँ संरक्षण छैन, उनीहरूले पनि त आफ्नो पलायन गर्न थाले। सबैले आफ्नो हिसाबले। एउटा कुरा भनिदिनुहोस् न, श्रीलङ्काको निजी क्षेत्र र हाम्रोमा कति फरक छ, कति जिम्मेवार छ? होइन, जिम्मेवार भन्दाखेरि यहाँ जिम्मेवारी भन्दा पनि के हुन्छ भने निजी क्षेत्र भनेको राज्यको कानुन, राज्यले दिएका ऐन नियमको अन्तर्गतै काम गरेको हुन्छ। संसारको सबै निजी क्षेत्र हेर्नुहोस्, निजी क्षेत्रले कुनै आफ्नो कानुन निर्माण गर्न कहीँ पनि पाउँदैन। यहाँको यति ठुलो असन्तुष्टि निजी क्षेत्रको रहेछ, यो विषयमा राष्ट्र ब्याङ्कको गभर्नर अथवा राष्ट्र ब्याङ्क समक्ष यो कुरा किन पुगेन? होइन, हाम्रो असन्तुष्टिको बारेमा राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि सबै कुराहरू नभनिएको होइन, सबै भनिएको हो। अर्थ मन्त्रालयलाई पनि फिस्कल पोलिसीको लागि भनिएको हो। अर्थ मन्त्रालयले फिस्कल पोलिसी त्यही हिसाबले ल्यायो, त्यसका नीति तथा कार्यक्रमहरू पनि एउटा एक्सपान्सनरी नेचरको ल्याए, बजेट पनि धेरै नै एक्सपान्सनरी नेचरको ल्याए। हामीले अहिलेसम्म हेरेको थ्योरिटिकल हिसाबले मौद्रिक नीति भनेको जहिले पनि फिस्कल पोलिसीका उद्देश्यहरूलाई परिपूर्तिको लागि फेसिलिटेट गर्ने खालको आउनुपर्छ। तर यसपल्टको तपाईँले मौद्रिक नीति र फिस्कल पोलिसी एक आपसमा कन्ट्राडिक्टरी छ, एउटा एक्सपान्सनरी नेचरको छ भने अर्को कन्ट्राक्सनरी नेचरको आयो। जस्तो उहाँको एउटा जुन असन्तुष्टि रह्यो, कतै नेपाल श्रीलङ्का पनि हुने खतरा पनि छ होइन, मौद्रिक नीतिप्रति यति ठुलो असन्तुष्टि क्षेत्रको,
यहाँले जुन कुरा यहाँले राख्नुभयो कमलेश कुमार अग्रवालले, यहाँ एउटा स्वतन्त्र विश्लेषकको रूपमा पनि आज हामी राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक भएर काम गरिसक्नु भएको छ। किन यति ठुलो आपत्ति निजी क्षेत्रको देखियो? यो अहिलेको सङ्कट बढ्दै तपाईँले एउटा कुरा म यही करेक्सन गर्छु है तपाईँको, मैले श्रीलङ्का हुने खतरा भनेको होइन, श्रीलङ्का कसरी भयो त्यो बाटोमा हामी जानु हुँदैन भने मात्रै हामी छैनौँ। हामी त्यो खतरामा, हाम्रो खतराको त हाम्रो ट्रेडिङ मात्रै बढ्दै गयो, आयात बढ्दै गयो, उत्पादन घट्यो। सुन्नुहोस्, विदेशी मुद्राको सञ्चित घट्दै गयो भने के हुन्छ? आयात भनेको जीवनयापनसँग सम्बन्धित हो, आयात भनेको जीवन स्तरसँग सम्बन्धित कुराहरू हो। 2004मा जब WTO को हामीले सिग्नेचर गऱ्यौँ त्यति बेला एउटा कुरा स्पष्ट भनिएको छ त्यो प्रावधानमा, यदि तपाईँ कहाँ उत्पादन महँगो हुन्छ र आयात गरेर सस्तोमा गरेर उपभोक्तालाई गुणस्तरीय सामान तपाईँ उत्पादन गर्न सक्नु उपलब्ध गराउन सक्नुहुन्छ भने आयात गर्नुहोस् भनेर, त्यही हिसाबले जुन 62-63 देखिको अघिको नीति। मैले यहाँलाई एक दुईवटा प्रश्नहरू सोधेँ, जस्तो रेमिटेन्स यदि घटेको अवस्था, हाम्रो उत्पादन घट्दो अवस्था र आयात बढ्दो अवस्था भयो भने र विदेशी मुद्राको सञ्चित घट्यो भने त हाम्रो अवस्था राम्रो हुँदैन नि त? होइन, दुईवटा कुरा यसमा। आयात हाम्रो उत्पादन किन घटेको? हामी ल्यान्डलक्ड कन्ट्री हो, हाम्रो उत्पादन प्रतिस्पर्धी हुन सकेको छैन। हामी कहाँ जेनरली 18% जतिको फरक छ कि यदि 18% को सब्सिडाइज यदि सरकारले गरिदिएको भए आयात स्वतः घट्ने थियो। तपाईँको यो दुईवटा कारण के, जस्तो दुईवटा यसको समाधान पनि म भन्छु तपाईँलाई। विद्युत तपाईँको उत्पादनमूलक क्षेत्रलाई विद्युत सब्सिडाइज रेटमा दिनु पर्यो, जुन भुटानमा 2 रुपियाँ 40 पैसामा इन्डस्ट्रिजहरूलाई विद्युत उपलब्ध गराइरहेछ। ट्याक्सेसन, अहिलेको ट्याक्सेसन जुन छ हाम्रो राजस्वको लक्ष्य त्यो GDP को 25.55% हो। त्यसबाट पनि कमसेकम उत्पादनमूलक क्षेत्रलाई त सब्सिडाइज गरेर सरकारले उत्पादनमूलक क्षेत्रलाई प्रतिस्पर्धी बनायो भने आज हामी यो छलफलै गर्नु पर्दैन थियो। स्वतः घटेर जान्छ। यहाँको आशंकाको विषय पनि हामी जान्छौँ। जस्तो यहाँले जुन कुरा उहाँबाट सुन्नुभयो नि, निजी क्षेत्रको एक खालको गुनासो पनि देखियो र आशंकाहरू पनि देखिएको छ र उहाँहरूले यही अवस्था रह्यो भने हाम्रो अवस्था राम्रो छैन, ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा पाइएको अवस्था छैन, लगानी बढ्न सकेन र महँगी पनि बढ्दै गएको छ। नागरिकको प्रश्न, महँगी झन् बढी बढ्दै गएको छ होइन? यो अवस्थालाई कसरी सुधार गर्न सक्छौँ र कसरी हामी खतराबाट मुक्त रहन सक्छौँ? अब निजी क्षेत्रको जुन छ गुनासो स्वाभाविकै हो होइन? निजी क्षेत्रले बिजनेस गर्नको लागि कर्जा त पाउनै पर्यो र कर्जा पाउँदा सस्तोमा पाउनु पर्यो, यो पनि जायज कुरा हो। त्यसैले नीति निर्माताले त्यो कर्जा उत्पादनमूलक हुन सकेन भन्ने पनि गुनासो छ। त्यसको लागि के उपकरण प्रयोग गर्नुपर्छ त्यतातर्फ राज्य लाग्नुपर्छ। अब उद्योग व्यवसाय गर्न धेरै दुःख हुन थाल्यो होइन? अब समयमा उद्योग दर्ता गर्न नसकिने, ढिलासुस्ती हुने र विभिन्न चाहिँ कारणले विघ्न बाधा हुँदा कसैले पनि उद्योगमा त लगानी गर्दैन। त्यसैले मेरो विचारमा के लाग्छ भने हामीले निजी क्षेत्रको लगानी आकर्षित गर्न के स्वदेशी के विदेशी थुप्रै नीतिगत सुधार गर्नुपर्ने, सरकारले दिनुपर्ने सुविधामा सुधार गर्नुपर्ने थुप्रै पाटाहरू चाहिँ छन्। राज्यले त्यो गर्नुपर्छ। कतिपय देशहरूले सुधार गरेको कारणले वैदेशिक लगानी र आन्तरिक लगानी बढेर उत्पादन बढेको र उत्पादनमूलक उद्योगको GDPमा उल्लेख्य हिस्सा रहेको उदाहरण हामी पाउँछौँ। तर नेपालमा के भयो भने उद्योग क्षेत्रलाई आवश्यक पर्ने पूर्वाधार, इभन बिचमा त बिजुलीकै समस्या थियो, लगायतका कुराहरू, भ्रष्टाचारका कुराहरू, उद्योग भनेको त टन्न पैसा कमाउने चाहिँ क्षेत्र हो, यसले चन्दा दिनुपर्छ, के गर्नुपर्छ, विभिन्न किसिमका यातनाहरू भए। अब यसमा चाहिँ सुधार हुनु पर्यो, राज्य नै लाग्नु पर्यो। उद्योगीहरू पनि ट्रेडिङमै बढी रमाएको देखियो पछिल्लो पटक। विकल्प त चाहियो नि त। जस्तो उहाँहरू पनि भनौँ न व्यापारमा बढी चाहिँ रमाएको देखियो, उद्योग त छैन। स्वतः हो त्यो, किनभने उद्योग प्रतिस्पर्धी नै छ। औद्योगिक उत्पादन खोइ त हाम्रो होइन, उत्पादन त तपाईँको प्रतिस्पर्धी हुनु पर्यो नि। जब आयात अहिले सरकारको नीति के छ भने, जस्तो अर्थमन्त्रीको भनाइ के छ भने अहिले यति बेला जनार्दन शर्माले बजेटमै पनि भन्नुभएको छ आत्मनिर्भर अर्थतन्त्र बनाउने। तपाईँहरूले हुनुहुन्छ ट्रेडिङमा रमाउनुहुन्छ। होइन, हामीले पनि यो कोभिड पछि हामीले पनि के विचार गर्यो भने आत्मनिर्भर अर्थतन्त्रको विकल्प छैन। आत्मनिर्भर अर्थतन्त्र बनाउन दुईवटा कुरा चाहियो। एउटा त आयात प्रतिस्थापन हुनु पर्यो, अर्को उत्पादनमूलक उद्योगको प्रवर्धन हुनु पर्यो। यो
दुवै भन्ने बित्तिकै हुनेवाला छैन। जस्तो अहिले हाम्रो साना मझौला घरेलु उद्योगले उत्पादन गरेका वस्तुहरू कहाँ जान्छन्? आज यो नीतिलाई तपाईँले कार्यान्वयन गर्ने हो भने कमसेकम 2-3 वर्षमा एउटा नीतिगत सुधार गर्यो भने यो आयातमा जुन लगानी भइरहेको छ निजी क्षेत्र त्यो यतातिर आउँछ, आकर्षित हुन्छ। साना मझौला उद्योगलाई प्रवर्धन गर्ने खालको तपाईँहरूको त्यो खालको योजना हुनु पर्यो, सरकारसँग लबिङ हुनु पर्यो होइन, एउटा कुरा होइन। त्यसमा सबभन्दा पहिला प्रतिस्पर्धी, यो ग्लोबल इकोनोमीमा हामी हामी आफै हुनु पर्यो, होइन हाम्रो क्षेत्र हुनु पर्यो। हाम्रो कोस्ट अफ डुइङ उत्पादन गर्ने कोस्ट बिजनेसको प्रतिस्पर्धी नभइकन नेपालमा कहिले पनि औद्योगिक प्रवर्धन हुन सक्दैन। उदाहरणको लागि डब्ल्युटिओको सदस्य भइसकेको राष्ट्र भएको हुनाले हाम्रो निजी क्षेत्र प्रतिस्पर्धी हुनु पर्यो। होइन, निजी क्षेत्र त प्रतिस्पर्धी स्वतः हुन्छ। म यो विषयमा आउँछु, अलिकति कार्यक्रममा कुरा उठिहालेको हुनाले तपाईँले त्यो विषयमा पनि बोल्नु होला। हामी कतै श्रीलङ्का हुने खतरा छ भन्ने पनि सुनिन्छ, विज्ञहरूले व्यक्तिहरूले होइन। हाम्रो तथ्याङ्कहरू कता गइरहेको छ, अवस्था के छ, कार्यक्रममा कुरा उठिहालेको होला। अब यो त जुनसुकै कार्यक्रममा उठ्ने गरेको चाहिँ छ, स्वाभाविक पनि हो। श्रीलङ्कामा त्यस प्रकारको स्थिति विकास भयो, तर श्रीलङ्काको जस्तो स्थिति नेपालको छैन। हामीसँग 6 महिनाभन्दा बेसीको फरेन एक्सचेन्ज विदेशी विनिमय सञ्चित चाहिँ छ र हाम्रो सार्वजनिक ऋण पनि 50% भन्दा न्यून 40% को हाराहारी रहेको, श्रीलङ्काको 120% रहेको सन्दर्भमा र हाम्रो राजस्व सरकारको राजस्व पनि श्रीलङ्काभन्दा राम्रै रहेको तथ्यहरूलाई आधार मान्ने हो भने हामी श्रीलङ्काको स्थितिमा छैनौँ, फार बेटर छौँ। तर अब श्रीलङ्काबाट हामीले लेसन लर्न गर्नुपर्ने, पाठ सिक्नुपर्ने कुराहरू त छन्। जस्तो भनौँ न, राज्यले निजी क्षेत्रको विकासको लागि के गर्नुपर्छ होइन, सुशासन दिनु पर्यो। यदि सुशासन भएन भने यस प्रकारको स्थिति आउँदो रहेछ भन्ने कुरो श्रीलङ्काबाट पाठ। जस्तो यति बेला मैले फेरि प्रश्न गरेँ, निर्वाचन आउँदैछ, ठुला ठुला निर्वाचनहरू, उहाँहरूले अब निर्वाचनमा दलहरूलाई चन्दा सहयोग दिनुपर्छ, त्यो पैसा राख्नु भएको होला कतै लुकाएर, त्यो पैसा नि बाहिर आउनु त होइन। के तपाईँहरूलाई त्यो पनि एउटा बाध्यता छ यतिखेर ब्याङ्कबाट जुन पैसा बाहिर आएको छ, अथवा जुन कुरा यहाँ आफैले पनि भन्नुभयो प्रणालीभन्दा बाहिर पनि हाम्रो रकमहरू छ भन्दै गर्दाखेरि के अवस्था छ निजी क्षेत्रलाई धेरै बाध्यता? तपाईँको मैले जवाफै दिन पाइनँ। तपाईँले अहिले सहकारीको कुरा गर्नुभयो, सहकारीबाट पैसा किन निस्किएको? जब 2-4वटा सहकारीका नेता लिएर भागे नि पैसा, त्यसपछि मान्छेको विश्वासको कमी भएर त्यो पैसा निस्किएको हो। त्यो पैसा कहाँ गयो त्यसको पनि मसँग जवाब छ। मैले अघि तपाईँलाई के भने, नेपालको अनौपचारिक अर्थतन्त्रको 50% छ, यो वर्ल्ड ब्याङ्कको रिपोर्टहरूमा त्यो पैसा त्यहाँ एडजस्ट हुन्छ। राष्ट्र ब्याङ्कले अस्ति मात्र एउटा सर्कुलर गरेर 7 लाखभन्दा बढी भयो भने त्यसलाई निगरानी गर्ने भनेपछि आउने पैसा पनि आउँदैन। किन उद्यमी व्यवसायीहरू कति यस्ता लेभलका व्यवसायी, साना कोही पनि डराएर कहाँ गयो त? त्यो पैसा सबैसँग घर घरमा छ। अनौपचारिक अर्थतन्त्र तपाईँको यहाँ मैले भने नि, ब्याङ्किङ सेक्टरमा भएको बराबरको पैसा मात्रै अफिसियल पैसा होइन कि तपाईँको, जुन अघि सरकारी क्षेत्रको पैसा हो, त्यो पनि त हाम्रो सरकारले नै 3 पिलरको 3 खम्बे अर्थनीति बनायो, सहकारी, निजी, सार्वजनिक। हामीले के भन्थ्यौँ, सहकारी भनेको निजी क्षेत्रकै पार्ट हो भनेर। तर आज यहाँ कुरा जब हेर्नु हो, अलिकति सानो विश्वासको कमीले अहिले सबै सहकारीमा जसले पनि पैसा जसले जम्मा गरेर राखेको हुन्छ, किनभने सहकारीमा ट्रान्ज्याक्सन गर्न धेरै सजिलो थियो। हेर्नुहोस् अहिलेसम्म सहकारीमा कसैले छानबिन पनि गर्दैन, कसैको अनुगमन पनि हुँदैन, कसैको निर्देशन पनि पालन गर्नु पर्दैन। राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जुन केही समय अगाडि निकाल्यो नि, 7 लाखभन्दा बढी पैसा भयो भने हामी छानबिन गर्छौँ, त्यसपछि त झन् सहकारीमा डिपोजिट बढ्न गयो तपाईँको। आज सहकारीको डिपोजिट हेर्नुहोस् त, किन ब्याङ्किङ सेक्टरमा गएन? यी सब अर्थतन्त्रको जुन हाम्रो एउटा विकृतिहरू छ भनौँ न, अर्थतन्त्रप्रति विश्वासको कुरा छ। आज भोलि तपाईँको ब्याङ्कहरूले पनि यदि चेकको पैसा भुक्तानी गर्न सकेन भने त भोलि ब्याङ्कमा पनि त लाइन लाग्छ त। यही स्थिति हुन्छ, मान्छेले कहाँ लाइन जान्छ पैसा, त्यो बाहिर पठाउने होइन, घर घरमा लाग्छ। नेपालमा घरमा पैसा राख्न बढी सुरक्षित देखिन्छ अहिलेको अवस्थामा कि सहकारी र भोलि ब्याङ्किङ सेक्टरको बारेमा पनि धेरै कुराहरू उठ्यो भने। हेर्नुहोस् हाम्रो अर्थतन्त्रको ढाँचा त्यस्तो छ। त्यसैले मैले भनेको हाम्रो अर्थतन्त्रको सही विश्लेषण गरेर नीतिहरू निर्माण गर्नुपर्छ। अन्तिममा म अब जान्छु, तपाईँले केही चोटिलो र गम्भीर प्रश्नहरू उठाइसक्नु भएको छ। एउटा त्रास पनि, म राष्ट्र ब्याङ्कमा बसेर काम गरिसक्नु भएको हुनाले उहाँले सहकारीहरूमा रहेको रकम घर घरमा गयो, यस्तै हो भने त हामी ल्याउँछौँ ब्याङ्कबाट पनि पैसा भन्नुभएको छ नि त। अब अहिलेको अवस्थामा घरमा ठुलो स्केलमा पैसा राख्न सक्ने स्थिति
मैले देख्दिनँ। उहाँ घरमा सुरक्षित छ भन्नुभयो भर्खरै पनि होइन? हुनसक्छ, भन्नुभएको नि। छिटपुट हुनसक्छ। किन घरमा सुरक्षित किन चाहिँ? होइन, छिटपुट घटना हुनसक्छ, तर सबैले रकम त ब्याङ्कमा राख्नु सुरक्षित हो नि त। अब सहकारीबाट एउटा डरलाग्दो कुरा म यहाँ उठिहाल्यो। एउटा चाहिँ महत्त्वपूर्ण कुरा उहाँले भनिसक्नु भएको छ कि रकम अब घर घरमा पो राख्ने हो कि? मलाई त्यो चाहिँ सम्भव जस्तो लाग्दैन। सुरक्षाको कुरो पनि हुन्छ, आफ्नो धन सम्पत्ति सुरक्षित हिसाब किताबले मानिसहरू राख्न चाहन्छन्। त्यसले लामो समयसम्म सहकारीमा राखेको, ब्याङ्कमा राखेको पैसो झिकेर घरमा राख्छ जस्तो मलाई लाग्दैन, तर छिटपुट घटना हुनसक्छ। एउटा कुरा, सहकारीको रकम चाहिँ कहाँ गयो सर? ठुलो रूपमा गएको छैन सहकारीको रकम। तपाईँले आफै अघि आफ्नो रिपोर्टमा भन्नुभयो सहकारीबाट रकम झिकिएको छ, ब्याङ्कको निक्षेप पनि घटेको छ भनेर, जुन अघि तपाईँको त्यो पैसा कहाँ गयो त? बाहिर त गएन। एउटा कुरा म यहाँलाई भन्छु, हेर्नुहोस्, अहिले पनि हामी नेपालको, तपाईँले श्रीलङ्कासँग दाँच्दै नदाज्नुहोस्, उहाँ नरबहादुरजीले पनि भन्यो, अहिले यो श्रीलङ्काको कुरा किन उठ्छ भने नि मेरो सठिक जवाब छ, यो वनको बाघले त खान्छ खाँदैन थाहा हुँदैन मान्छेलाई, यो सबैलाई मनको बाघले खाएको मात्रै हो क्या। हाम्रो नेताहरूलाई, हाम्रो अर्थविदहरूलाई, हाम्रो राष्ट्र ब्याङ्कलाई पनि म भन्छु यति बढी सङ्कुचित त्यो अवस्था, सञ्चारकर्मीलाई होइन, यो त्रासमा नबस्छन्। हामीले बिदा माग्छौँ सर। अब सहकारीको रकम कहाँ गयो भन्ने कुरा तपाईँहरू पनि खोज्नु होला, हामी पनि ब्याङ्किङ प्रणालीको रकम कहाँ गयो, कसले लुकायो भन्ने कुरा खोज्ने नै छौँ होइन? देशमा निर्वाचन पनि आउँदैछ र यहाँ पनि भनौँ अनौपचारिक अर्थतन्त्र मोटो हुँदै गएको छ, इन्फर्मल व्यापार ट्रेड पनि बढिरहेको छ। यसमा राज्यको नियामक निकायहरूको निगरानी, नेपाल राष्ट्र ब्याङ्क, सहकारी विभाग, सम्बन्धित निकायहरूले निगरानी गर्ने नै छन्। यति भन्दै आज यहाँहरूले महत्त्वपूर्ण सूचना जानकारी दिनुभएको छ अर्थतन्त्रको बारेमा। दुवै अतिथिप्रति आभार व्यक्त गर्दछु। धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा जोडिनु भएको थियो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल। उहाँहरू दुवैको समयको लागि चाहिँ धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति सो अफ द डे आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।